बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक, आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। लाइफ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com। आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विश्व अहिले सङ्कटमा छ। यस सङ्कटबाट मुक्त हुनका निमित्त सबैभन्दा भरपर्दो र उपयुक्त माध्यम भनेको भौतिक दूरी नै हो भन्ने कुरा प्रष्ट भइसकेको छ। त दर्शकवृन्द, सम्भव भएसम्म भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढ्ने यहाँहरू समक्ष अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपाल राष्ट्र बैंकका गभर्नर श्री महाप्रसाद अधिकारीज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। त आउनुहोस् गभर्नर साहबलाई कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत गरौँ। सर नमस्ते। कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छ। कोभिडले गर्दाखेरि जनजीवन अस्तव्यस्त छ, विषम परिस्थितिबाट गुज्रिरहेका छौँ। दिनचर्यामा कुनै परिवर्तन आएको छ गभर्नर साहब कि एज युजुअल चलिरहेको छ? धन्यवाद पहिले त यो अवसरको लागि। कोभिडको प्रसङ्ग यहाँले उठाउनुभयो। संसारभरि नै कोभिडको असर स्वरूप अब जनजीवनमा प्रशस्त असर पर्यो। धेरैले अब स्वास्थ्य नै गुमाउनु पर्यो। यो जोखिमका बिच कतिले काम गर्नु परिरहेछ, जोखिम मोलेर। भने उद्योगी व्यवसायी कतिले चाहिँ उद्यम नैबाट हात झिक्नुपर्ने अवस्था पनि भयो कतिपय ठाउँमा। र चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ यो यस्ता नकारात्मक कुराहरू प्रशस्त देखिए पनि सङ्क्रमणको केही कुराहरू नयाँ पनि छन्। यहाँले दिनचर्याको कुरा सोध्नु भएको प्रसङ्गमा चाहिँ हाम्रो केही ह्याबिटहरू चेन्ज हुँदै गइरहेछन्। एउटा चाहिँ काम गर्ने बानी पनि परिवर्तन हुँदै गइरहेछ। हामी अफिसभन्दा बाहिरबाट काम गर्ने पहिले कल्पना गर्दैन थियौँ। अहिले वर्क फ्रम होमको कल्चर संसारभरि नै एकदमै बढिरहेको छ। तथ्याङ्कहरूले बताएअनुसार युरोपमा त अहिले 40% मान्छेहरू अहिले घरबाटै सर्भिस दिन थालेका छन्। एउटा काम गर्ने तरिका फरक भयो। अर्को चाहिँ हामीले भुक्तानी गर्ने तरिका पनि फरक परिरहेछ। हामी नर्मली अब फिजिकल नोट क्वाइनहरू चलाउँथ्यौँ भने अहिले डिजिटल विद्युतीय माध्यमबाट पेमेन्ट गर्ने प्र्याक्टिस अत्यन्तै बढेर गएको छ। पेमेन्टको प्र्याक्टिस चेन्ज भयो। त्यसै गरी हामीले खाने लाउने कुराहरूको खरिद गर्ने प्रोसेसमा पनि प्रशस्त चेन्ज भएको छ। हिजो हामी स्टोरहरूमा गएर फिजिकल्ली हेरेर छानेर किन्थ्यौँ भने अहिले अनलाइन सपिङहरूमा त्यहीँ छान्ने, त्यहीँ हेर्ने, त्यहीँबाट बुझ्ने र अनलाइन नै डेलिभरी लिने जस्ता कामहरू बढिरहेछ। यसले गर्दा हाम्रो मानव जीवनको एउटा चाहिँ ठुलो परिवर्तन, जीवनमा निकै ठुलो परिवर्तन चाहिँ यो कोभिडले ल्याइरहेको मैले महसुस गरेको छु दिनचर्यामा। गभर्नर साहब, दिनचर्याको त कुरा भइहाल्यो। मैले औपचारिक रूपमा कार्यक्रमको सुरुवात गर्न चाहेँ। पहिलो चरणको कोभिडको महामारी त जसोतसो फेगेको हाम्रो अर्थतन्त्र र बैंकिङ क्षेत्र। पहिलो चरण सकिन नपाउँदै इमिडिएटली दोस्रो चरणले ढपक्कै ढाकिदियो।
यहाँले भने जस्तै विभिन्न परिवर्तनहरू आए जनजीवनमा, दिनचर्यामा, व्यवसायमा, सम्पूर्ण क्षेत्र समग्रमा हेर्दाखेरि अप्ठ्यारोमा छ, थिलथिलो भएको अवस्था छ। यस्तो अवस्थामा गभर्नर साहबको दृष्टिले कोभिडको महामारीको समग्र अर्थतन्त्र र बैंकिङ क्षेत्रमा विशेष गरी कस्तो असर परेको देख्नुहुन्छ? यसले चुनौती मात्र थपो कि कुनै अवसर पनि ल्याए? करिब करिब केही अवसरका त कुराहरू पनि आइसके, जहाँ उकाली त्यहाँ ओह्राली भनिन्छ। त्यस्तै कोभिडको इम्प्याक्टले चुनौती मात्र थपियो अथवा अवसरहरूको पनि सिर्जना गर्यो? यो मैले प्रसङ्ग किन पनि जोड्न खोजेँ भन्दाखेरि जस्तो डिजिटाइजेसनमा हामी एक कदम अगाडि बढेको जस्तो महसुस हुन्छ। अझ गभर्नर साहबको क्युआर कोड प्रतिको लगाव झुकाव र त्यो प्रतिबद्धता देख्दा त जति प्रशंसा गरे पनि कम हुन्छ। गभर्नर साहबको दृष्टिकोणमा बताइदिनुहोस् न, कोभिडका असर, यसका चुनौती, अवसर समग्र अर्थतन्त्र र विशेष गरी बैंकिङ क्षेत्रमा। धन्यवाद। हामीले कोभिडको पहिलो चरणको कोभिडको असर अध्ययन गर्ने सिलसिलामा नेपाल राष्ट्र बैंकले केही स्टडीहरू पनि गर्यो। सुरुवाती स्टडीको एक खालको रिजल्ट थियो जुन चाहिँ प्रथम चरणको कोभिडको चाहिँ महामारीको बिचमा व्यवसायहरूको अवस्था के कसो छ त, बिजनेस कतिको चलेका छन्, व्यवसायहरू कतिका चलेका छन् भन्ने हिसाबले गरेका थियौँ। त्यसपछि त्यसको दुईटा फलोअप स्टडी पनि हामीले गऱ्यौँ राष्ट्र बैंकले। हामीले बोलिराख्दाखेरि तिनै स्टडीलाई नै टेक्नुपर्छ र बिचमा चाहिँ हामीले मोनिटरी पोलिसी जारी गर्ने सिलसिलामा लामो कन्सल्टेसन गऱ्यौँ स्टेक होल्डरहरूसँग। स्टेक होल्डरहरूको फिडब्याक आफैमा पनि हाम्रो लागि महत्त्वपूर्ण सूचना हुन्छ। यिनै कुरालाई आधार मानेर हेर्दाखेरि कोभिडको पहिलो अध्ययन, पहिलो चरणको चाहिँ महामारी जुन थियो, त्यति बेला चैत्र 11, 2076देखि नेपालमा लकडाउन भयो, जसको फलस्वरूप त्यो वर्षको वर्षान्तसम्मै अलमोस्ट लकडाउन हुँदाखेरि चाहिँ त्यति बेला मान्छेहरू धेरै नै चिन्तित भए, व्यवसायीहरू पनि धेरै चिन्तित भए। 3-4 महिना लगातार चाहिँ व्यवसायहरू बन्दै हुँदाखेरि अलमोस्ट व्यवसाय पनि त्यति बेलाको सिचुएसन कस्तो रह्यो भने केही लिमिटेड व्यवसाय बाहेक सबै बन्द रह्यो, सीमित बाहेक सबै जसो बन्द हुन पुग्यो लकडाउनको बेलामा। अहिले दोस्रो लहर आयो, हामीले त्यसलाई झेल्यौँ, त्यसलाई चाहिँ सामना गऱ्यौँ। राज्यले लिएका, नेपाल राष्ट्र बैंकले लिएका पोलिसीहरू मार्फत व्यावसायिक समुदायहरूलाई एक किसिमको आहत भयो र उहाँहरू आफ्नो पुनर्जीवन महसुस गर्दै पुष, माघ, फागुन, चैतमा राम्रो कारोबारहरू पनि गर्नु हो। क्रेडिट पनि राम्ररी एक्सपान्सन भयो। हामीले पनि त्यसलाई एकदम मजाले सपोर्ट गऱ्यौँ राष्ट्र बैंकको तर्फबाट, बजारमा प्रशस्त मात्रामा तरलताको व्यवस्था गर्दै। त्यसको असर स्वरूप अलमोस्ट एक खालको रिकभरी स्टेजमा चाहिँ पुगेको थियो, केही सीमित बिजनेस बाहेक। तर जब दोस्रो लहर आयो र निषेधाज्ञा जारी गर्नु पर्यो, हामीले लकडाउन भनेनौँ यति बेला, चाहिँ निषेधाज्ञा जारी गर्नु पर्यो। निषेधाज्ञाको असर स्वरूप चाहिँ के भयो त यो साल चाहिँ भन्दाखेरि, यो साल पोहोरको जस्तो चाहिँ भएन व्यवसायहरूमा। यहाँहरूले पनि फिल गर्नुभएको होला, पोहोर सीमित व्यवसाय बाहेक सबै बन्द थिए। यो साल चाहिँ सीमित बाहेक सबै खुला रह्यो होइन। यो सालको चाहिँ निषेधाज्ञाको विशेषता त्यस्तो रह्यो। फलस्वरूप ठ्याक्कै पोहोरकै बेनिफिटहरू अथवा पोहोरकै सहयोगहरू, पोहोरकै सुविधाहरू यसचोटि जरुरी देखिएन। भला हामीले अधिकांश पोलिसी निरन्तरता दिएका छौँ जसलाई आवश्यक हुन्छ, तर के भने मोर डेडिकेटेड चाहिँ कसमा भन्दाखेरि जसलाई चाहिँ अप्ठ्यारो परेको छ तिनलाई चाहिँ बरु पोहोरको भन्दा पनि राम्रो गरी ल्याएका छौँ। त्यो फरक यहाँले पाउनुहुन्छ। र स्टडीहरू पनि हामीले पछिल्लो फलोअप स्टडी चाहिँ वैशाखको फर्स्ट हाफमा गरेका थियौँ, जुन बेला निषेधाज्ञा सुरु भइसकेका थिएन। त्यति बेलाको हेर्दा चाहिँ अलमोस्ट 90% प्लस उद्योग व्यवसायहरू चाहिँ चलेको स्थिति आएको थियो, जुन चाहिँ रिकभरी फेजको बिचमा थियो। तर बिचमा निषेधाज्ञाले अलिकति असर गर्यो। निषेधाज्ञाले असर गरे पनि यसचोटिको निषेधाज्ञाको विशेषता चाहिँ के भयो भन्दाखेरि व्यवसायहरू धेरै बन्द नभइकन यो चाहिँ खास गरी स्वास्थ्यको प्रोटोकल कायम गर्ने गरी निषेधाज्ञा लागू हो, जुन चाहिँ अर्थतन्त्रको हिसाबले राम्रो विषय थियो। र अहिलेको अवस्था, पछिल्लो अवस्था चाहिँ अहिले अलिकति खुल्दै नै गएको छ। व्यवसायहरू सङ्क्रमण चाहिँ फेरि अलिअलि बढेको पनि देखिन्छ।
तर चाहिँ व्यावसायिक हिसाबले हेर्दाखेरि चाहिँ अब जुन बिजनेसहरू चाहिँ क्रस बोर्डर टुरिस्टहरूमा निर्भर हुनुपर्ने हो, जुन बिजनेसहरूमा चाहिँ अलिकति ठुलो ग्यादरिङ चाहिने हो होइन, जस्तो भनौँ न होटल टुरिज्म रिलेटेड ट्रान्सपोर्ट, त्यसै गरी चाहिँ सञ्चार क्षेत्र मध्येमा पनि के अरे यो मनोरञ्जन क्षेत्र जहाँ चाहिँ अब सिनेमा हलहरू खोल्न सक्ने अवस्था भएन, यस्ता व्यवसायहरूमा चाहिँ ठुलो इम्प्याक्ट छ अहिले पनि, किनकि उहाँ त्यो व्यवसाय चल्न सकेका छैन। मान्छेलाई अहिले भिडभाडमा गएर एकदम सहजताका साथ फिल्म हेर्ने अथवा मनोरञ्जन गर्ने त्यो स्थिति छैन। त्यसकारण त्यस्तो व्यवसायलाई अझै पनि केही समय लाग्छ होइन। हवाई यातायात आदि इत्यादि अरू देशहरूसँग चाहिँ नियमित नभइकन त्यो अझै समय लाग्छ। तर फर्चुनेटली एकदमै समयमै यो भ्याक्सिन आइदिएको छ संसारभरि नै। नेपालले पनि आफैले प्रोडक्सन नगरे पनि अन्यत्रबाट प्रशस्त मात्र पाएका छौँ, किनेर ल्याइएको छ, जसले गर्दा यो आर्थिक वर्षभरमा हाम्रो बिचसम्ममा चाहिँ नेपाल सरकारले भ्याक्सिनेसनको अलमोस्ट टार्गेट पुरा गर्ने भनिरहेको छ चैतसम्ममा, जसको फलस्वरूप व्यावसायिक समुदायमा सर्वसाधारणमा नयाँ खालको एउटा आत्मबल यसले बढाउँछ र यो साल चाहिँ हामी एक खालको चाहिँ पुनरुत्थानको राम्रो आधार तयार गर्न सक्छौँ भन्ने हाम्रो अनुमान छ। भने पछाडि यो वर्ष अघिल्लो चरणभन्दा रिभाइभललाई सजिलो हुन्छ भन्ने यहाँको धेरै ओके। गवर्नर साहब, अघिल्लो हप्ता यानि कि श्रावणको अन्तिम साता मौद्रिक नीति सार्वजनिक भएको छ। प्रायःजसो यसलाई सरोकार राख्ने सम्पूर्ण स्टेक होल्डरले यसलाई सकारात्मक, सन्तुलित र स्वागतयोग्य पनि भनेका छन्, जसका निमित्त नेपाल राष्ट्र बैङ्क र विशेष गरी गवर्नर साहबलाई बधाई छ। यसो भन्दै गर्दाखेरि एकाध अस्पष्टता पनि त्यसमा रहे भन्ने कुरो पनि छ, त्यसमा हामी फेरि चर्चा गरौँला। मोनिटरी पोलिसी जुन चाहिँ प्रत्येक घरको चुलोसम्म पुगेको हुन्छ, जस्तो मुद्रास्फीतिसँग सम्बन्धित कुराले गर्दाखेरि, तर अधिकांश सर्वसाधारण जनतालाई मोनिटरी पोलिसी भनेको के हो भन्ने पनि राम्रो आइडिया रहेनछ। म चाहिँ बैंकिङ जर्नलिजम गरेको नाताले र बैंकमा पनि लामो समय काम गरेको अनुभवले बताउँदाखेरि चाहिँ अधिकांश सर्वसाधारण जनतालाई बजेट चाहिँ 1 महिना 1.5 महिना अगाडिदेखि त्यसको बारेमा चर्चा हुन्छ, बहस हुन्छ, त्यस पछाडि पनि त्यो निरन्तर चलिरहन्छ, तर मौद्रिक नीतिको बारेमा जानकारी रहन्छ। यस्तो अवस्थामा मैले गभर्नर साहबकै मुखारविन्दबाट सुन्न चाहे 2078-79 सालको मौद्रिक नीतिका विशेषताहरू के रहे बुदागत रूपमा बताइदिनुहोस् न गवर्नर साहब, सरल र सहज सर्वसाधारण जनताले बुझ्ने भाषामा। धन्यवाद। अब सबै बुँदा त यो इन्टरभ्यूमा सम्भव विशेष बुँदाहरूलाई मात्रै मैले आग्रह गरेँ। फिचरहरू चाहिँ म निवेदन गर्न चाहन्छु सबै दर्शक महानुभावहरूलाई। पहिलो त मौद्रिक नीतिको बारेमा सर्वसाधारणमा धेरै जानकारी नहुनु स्वाभाविक हो। बरु म त के भन्दछु भने नेपालमा चाहिँ यो मौद्रिक नीतिबारे अझै बेसी चर्चा हुने गरेको छ, जति हुनुपर्ने हो नि त्योभन्दा बेसी चाहिँ चर्चा भइरहेको म पाउँछु। त्यो राष्ट्र ब्याङ्कको हिसाबले राम्रै विषय पनि हो, जसले गर्दा हामी बेसीभन्दा बेसी कन्सर्नहरू पाउँछौँ, फिडब्याकहरू पाउँछौँ। अब 2078-79 को मौद्रिक नीति ल्याइराख्दाखेरि यसका प्रमुख आधारहरू, विशेषताहरू के बनाइयो त भन्ने सन्दर्भमा चाहिँ यो साल चाहिँ बजेट आएको थिएन। बजेट आए पनि आय व्ययको विवरणलाई सार्वजनिक गरिएको थियो, जुन चाहिँ संसदबाट पास भएको अवस्था थिएन। हाम्रो मौद्रिक नीतिको कुनै पनि देशको मौद्रिक नीतिको एउटा बेसिक लिङ्केज र आधार चाहिँ त्यो देशको फिस्कल पोलिसी हुन्छ। भन्नुको अर्थ फिस्कल पोलिसीले, बजेटले कस्तो खालको कार्ययोजना अथवा आगामी वर्षको चाहिँ प्लान राखिरहेको छ, बजेट कत्रो बनाइरहेछ, कति आर्थिक वृद्धि गर्ने टार्गेट राखिरहेको छ, अर्थात् देशले के सोचिरहेछ, राज्यले के सोचिरहेछ, त्यो आधारमा केन्द्रीय ब्याङ्कले चाहिँ आफ्नो मौद्रिक विस्तार गर्ने योजना नर्मली राख्छ। र यो गरिराख्दाखेरि चाहिँ यदि बजेट धेरै नै एक्सपान्सनरी भयो भनेदेखि मौद्रिक नीतिले फेरि सँगसँगै अर्को खालको केही कुसनहरू पनि खोजिरहेको हुन्छ, जसले गर्दा अनवान्टेड चाहिँ मुद्रा स्फीति पनि नहोस्, इन्फ्लेसन पनि नजाओस् भनेर।
यी धेरै कारणले एउटा चेक एन्ड ब्यालेन्सको हिसाबले पनि अर्को चाहिँ आर्थिक वृद्धिलाई फेसिलिटेट गर्ने हिसाबले पनि बजेटसँग मौद्रिक नीतिको एउटा लिङ्केज रहन्छ र यो साल हामीले प्योरली बजेटलाई टेक्न पाएनौँ। बजेट प्रतिस्थापन पनि आउन बाँकी र पहिलेको बजेटलाई पनि अब प्रतिस्थापन गर्ने भनिसकेपछि आधार लिन पाएनौँ। तर नेपाल सरकार नयाँ सरकारले चाहिँ एउटा कमन मिनिमम प्रोग्राम ल्याइसकेकोले त्यसले एउटा इन्डिकेसन दिएको आधारमा त्यसलाई मुख्यतः आधार मानेर र राष्ट्र ब्याङ्कको आफ्नै रणनीतिक योजनालाई आधार मानेर हामीले यो मौद्रिक नीति जारी गऱ्यौँ। यो जारी गर्दा पनि यहाँले अघि भन्नुभएको जस्तै हामी कोभिडको बिचमा थियौँ र हाम्रो पहिलो प्राथमिकता के भयो त भन्दा कोभिडले असर पारेको, कोभिडले प्रताडित गरेको अर्थतन्त्रलाई कसरी पुनरुत्थान गर्न सकिन्छ, कसरी हामीले सहयोग गर्न सकिन्छ ब्याङ्किङ क्षेत्रबाट यो मौद्रिक नीतिको माध्यमबाट भनेर हामीले त्यो सोचाइका साथ यो मौद्रिक नीति ल्यायौँ। सँगसँगै अर्को महत्त्वपूर्ण आधार चाहिँ हामीले के गर्यौँ त भन्दा कोभिडले चाहिँ बेसी मात्रामा यो साना र घरेलु उद्यमहरूलाई चाहिँ प्रभाव पारिरहेछ, जसको सीए कम हुन्छ, जसलाई बौरिन गाह्रो हुन्छ, त्यस्तालाई धेरै प्रभाव पारेको छ। त्यसकारण त्यस्ता युनिटहरूलाई चाहिँ हामीले बेसी सपोर्ट गर्नुपर्छ है भन्ने मानसिकताका साथ यो मौद्रिक नीति जारी गरेका छौँ। भन्नुको अर्थ कोभिडबाट प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान गर्न र साना तथा चाहिँ घरेलु उद्यमीहरूलाई चाहिँ सहयोग गर्ने अभिप्रायसहित यो ल्याएका छौँ। सँगसँगै अब अलिकति विस्तारित मौद्रिक नीति यो पुनरुत्थानलाई सहयोग पुर्याउने गरी ल्याइराख्दाखेरि यसभित्र विभिन्न किसिमका च्यालेन्जेसहरू डेफिनेटली रहन्छन्, चुनौतीहरू छन्। ती चुनौतीहरूमा चाहिँ खास गरी आर्थिक र मौद्रिक स्थायित्व हाम्रो लागि चुनौती बन्नु स्वाभाविक हो। अब त्यो चुनौतीलाई सामना गर्न पनि हामीले विभिन्न किसिमका इन्स्ट्रुमेन्टहरू सँगसँगै ल्याएका छौँ र यो सबै काम गरिराख्दा बजारमा चाहिँ कहीँ कतै हामीले गत साल धेरै मेहनत गरेर सिस्टमबाटै एक खालको सिङ्गल डिजिट कर्जाको ब्याज दर कायम हुन पुगेको छ। त्यो चाहिँ फर्चुनेटली भनौँ सिस्टमले त्यो कुरो ल्याइदियो, जुन कुरो आउने साल पनि हामी कायम गर्न सकौँ भन्ने किसिमबाट बजारमा प्रचुर मात्रामा तरलता पनि प्रवाह गर्ने गरी हामीले कार्यक्रमहरू राखेका छौँ मौद्रिक नीतिमा। त्यसमा चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कले ट्रेडिसनली रेगुलरली गर्ने कामहरू पनि छन्। बजारमा एक्सेस लिक्विडिटी भयो भने त्यसलाई कसरी प्रशोचन गर्ने, लिक्विडिटी कम भयो भने कसरी प्रवाह गर्ने, खुल्ला बजार चाहिँ सँग रिलेटेड नीतिहरू हाम्रो छ त्यसलाई एक्जिक्युट रेगुलर गर्छौँ भने सँगसँगै गत साल जुन साइजको हामीले रिफाइनेन्स ल्यायौँ त्यो रिफाइनेन्स चाहिँ प्योरली ब्याङ्क वित्तीय संस्थालाई नेपाल राष्ट्र ब्याङ्कबाट दिइने एडिसनल कर्जा हो। त्यो कर्जाको अल्टिमेट बेनिफिट चाहिँ ग्राहकहरूलाई जान्छ। इन्ट्रेस्ट चाहिँ ग्राहकहरूले कम ब्याज दर तिर्दा हुन्छ। त्यो सुविधालाई हामीले पोहोरकै साइजमा पोहोर 212 अर्ब दिने भनेका थियौँ, जान चाहिँ 148 अर्ब गयो। तर अहिले पनि हामीले 212 अर्बसम्म जान सक्ने गरी त्यो फेसिलिटी राखेका छौँ। एउटा पुनर्कर्जाको महत्त्वपूर्ण फेसिलिटी राखेका छौँ। अर्को चाहिँ यो टुरिज्म रिलेटेड इन्डस्ट्रीहरू, होटल होइन, एयरलाइन्स, त्यसै गरी चाहिँ यो मनोरञ्जन रिलेटेड उद्योगहरू जसको चाहिँ अब क्यास फ्लो साह्रै नै असर पर्यो र उहाँहरूलाई चाहिँ केही समय दिएर पनि उहाँहरूले लोन तिर्न सक्ने, रिपेमेन्ट गर्न सक्ने सम्भावना रहेन। उहाँहरूको चाहिँ लोनमा पाकेको ब्याजलाई 2079 आषाढ मसान्तसम्मको ब्याजलाई फ्रिज गरिदिने गरी व्यवस्था गर्ने गरी यो आएको छ, जसले गर्दा उहाँहरूलाई चाहिँ लोनको रिपेमेन्ट, ब्याजको चाहिँ रिपेमेन्टले टाउको दुखाइ चाहिँ यो 1 वर्ष नहुने गरी हामीले राखेका छौँ। त्यसै गरी कोही व्यवसायीहरूले आफ्नो ऋण तिर्न सक्नु भएको छैन आषाढ मसान्तसम्म, उहाँहरूलाई असर परेको छ। उहाँहरूलाई पुससम्ममा तिर्दा हुन्छ भने पुससम्मको टाइम दिने गरी हामीले व्यवस्था गरेका छौँ। कोही कसैलाई पुससम्म तिर्न पनि सकिँदैन, रिस्ट्रक्चर गर्नुपर्छ, पुनर्संरचना गर्नुपर्छ, पुनर्तालिकीकरण गर्नुपर्छ अथवा ओभरअलमा उहाँहरूको रिपेमेन्ट सेड्युल नै चेन्ज गर्नुपर्छ भने त्यो सेड्युल चेन्ज गर्नलाई पनि 6 महिनाको समय हामीले दिएका छौँ। यसरी विभिन्न किसिमका व्यवस्थाहरू व्यवसायीको हितमा हुने गरी ब्याङ्कले सुविधा दिने गरी हामीले दिएका छौँ। र यसचोटिको अर्को ब्युटी चाहिँ तपाईँले के पाउनुहुन्छ भने यी सबै सुविधा दिइराख्दाखेरि ब्याङ्कले आफ्ना ग्राहकको मूल्याङ्कन गरेर दिनेछन्। राष्ट्र ब्याङ्कले छुट दिनेछ र ब्याङ्क वित्तीय संस्थाले चाहिँ आफ्ना ग्राहकको अवस्था आफैले मूल्याङ्कन गरेर त्यो सुविधाहरू प्रदान गर्नेछन्। समग्रमा हामीले यो मौद्रिक नीति ल्याइराख्दाखेरि यो आर्थिक वर्षमा निजी क्षेत्रतर्फ जाने कर्जा
करिब 19% बढ्नेछ भन्ने प्रक्षेपण गरेका छौँ भने ओभरअल चाहिँ मुद्रा प्रदाय चाहिँ करिब 18% बढ्नेछ भन्ने प्रक्षेपण गरिएको छ जुन नम्बर चाहिँ गत साल पनि यो मुद्रा प्रदाय चाहिँ यही नै थियो 18% नै थियो तर चाहिँ प्राइभेट सेक्टरतर्फ जाने कर्जाको सीमा चाहिँ गत साल हामीले 20 राखेका थियौँ तर यो साल चाहिँ त्यसको बेस नै बढेर अलिकति ठुलो भएको छ जसले गर्दा यहाँ त्यो पर्सेन्टेज घटेको देखिए पनि टोटल चाहिँ फिगरमा टोटल निजी क्षेत्रतर्फ जाने कर्जा चाहिँ पोहोरको भन्दा सिग्निफिकेन्टली बेसी हुने गरी हामीले एलोकेट गरेका छौँ भन्नुको अर्थ हाम्रो उद्देश्य चाहिँ जसरी हामीले पोहोर साल एउटा इन्ट्रेस्ट रेटमा राम्रो चाहिँ उपलब्धि हासिल गऱ्यौँ इन्ट्रेस्ट रेट करिडरभित्रै हाम्रो रेटहरू वर्षभरि नै कायम हुन सक्यो र ग्राहकहरूलाई ऋणीहरूलाई ब्याङ्क वित्तीय संस्थाबाट प्रवाह हुने कर्जाको ओभरअल औसत ब्याज दर चाहिँ सिङ्गल डिजिटमा कायम भयो सिङ्गल डिजिट पनि 9 भन्दा तलै कायम भयो त्यसलाई चाहिँ आउने वर्ष पनि निरन्तर हुने गरी हाम्रो ओभरअल समग्र नीतिहरू हामीले कायम गरेका छौँ यसको अलावा कमर्सियल ब्याङ्कहरू मर्ज हुन खोज्यो भने उनीहरूलाई दिने इन्सेन्टिभाइज गर्ने कुराहरू इन्करेज गर्ने कुराहरू त्यहाँ परेका छन् सँगसँगै यहाँले भन्नुभयो जस्तै नेपाल राष्ट्र ब्याङ्कको अर्को एउटा महत्त्वपूर्ण फोकस चाहिँ हाम्रो फाइनेन्सियल इन्क्लुजन रहेको छ वित्तीय समावेशीकरण रहेको छ हामी गाउँसम्म यो वित्तीय मध्यस्थताको काम पुगोस् के अरे फाइनेन्सियल एक्सेस पुगोस् वित्तीय पहुँच पुगोस् भनेर लागिरहेछौँ जसको लागि डिजिटल फाइनेन्सियल सर्भिस चाहिँ एउटा महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट हो यो विद्युतीय भुक्तानी एउटा महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट हो त्यो विद्युतीय भुक्तानीलाई हामी निरन्तर रूपमा प्रोत्साहित गर्ने इन्करेज गर्ने गरी हाम्रा कार्यक्रमहरू राखेका छौँ त्यतिमा मात्रै सीमित छैन हामीले प्रशस्त अध्ययनहरू गर्ने गरी पनि यो पोलिसीमा राखेका छौँ यो साल ती अध्ययनमध्येको एउटा सानो अध्ययन चाहिँ यो लोनहरू दिने सन्दर्भमा कमर्सियल लोन ब्याङ्कले चाहिँ आफ्ना ग्राहकहरूलाई विभिन्न एसेसमेन्ट गरेर दिन्छ भने बाहिरतिरको प्र्याक्टिस चाहिँ क्रेडिट कार्डको प्र्याक्टिस छ एकदमै घरमा क्रेडिट कार्डको अफर आउँछ इन्टरनेसनली हैन मान्छेको यसो क्रेडिट स्कोर हेर्यो क्षमता हेर्यो प्रत्येक ब्याङ्कले चाहिँ घरमा क्रेडिट कार्ड पठाइदिरहेको हुन्छ युज गर्ने नगर्ने आफ्नो कुरो त्यसै गरी यहाँ पनि हाम्रो अब यो डिजिटल फाइनेन्सियल सर्भिसको सिलसिलामा प्रत्येकको हातमा मोबाइल छ मोबाइल ब्याङ्किङ सबैले चलाइराख्नु भएको छ उहाँहरूलाई पनि क्रेडिट फ्यासिलिटी दिँदाखेरि सानो फ्यासिलिटी दिँदाखेरि मोबाइलकै क्रेडिट फ्यासिलिटी दिँदाखेरि 50,000 1 लाख हो भने घरको कर्जो टार्नलाई कहिले सानोतिनो लगानी गर्नलाई पनि सहयोग होला सानोतिनो बिजनेस गर्नलाई पनि सहयोग होला भनेर यो कतिको फिजिबल प्रपोजिसन हो त अन्यथा त चलाएका छन् हामी कहाँ के होला भनेर हामी त्यसमा अध्ययन गर्न खोजिरहेछौँ त्यसो भयो भने मोबाइलबाटै सानोतिनो लोन चाहिँ जानेछ र जसले गर्दा चाहिँ हाम्रो जुन वित्तीय पहुँच कम भइरहेको अवस्था छ अहिलेसम्म एबिसी गरेर जम्मा 17 लाख ग्राहकहरू छन् त्यो चाहिँ मल्टिप्लाई हुने सम्भावना यो स्टडीले पोजिटिभली ल्याइदियो भन्ने सम्भावना छ त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले अर्को एउटा ठुलो अध्ययन गर्न खोजिरहेछ त्यो चाहिँ एकदमै गेम चेन्जर अध्ययन हो त्यो अध्ययन कस्तो हो भन्दा हामीले सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको चाहिँ अध्ययन गर्न खोजिरहेछौँ अहिले संसारका धेरै मुलुकहरू यो CBDS भन्छ CBDC भन्छ त्यो CBDCको अध्ययन पार गरेर गइरहेछन् एउटा मुलुकले त CBDC लागू नै गरिसक्यो बहामाज भन्ने मुलुकले उहाँहरूले चाहिँ यो प्रयोगैमै ल्याइसक्नुभयो डिजिटल करेन्सी केन्द्रीय ब्याङ्कको प्राइभेट करेन्सी होइन है फेरि यहाँहरूले कति क्रिप्टो करेन्सीहरूको नाम सुनिराख्नु भएको होला त्यस्तो होइन यो चाहिँ सेन्ट्रल ब्याङ्कको ब्याकिङ सहितको करेन्सी जसरी हामी करेन्सीको ब्याकिङ गर्छौँ विदेशी मुद्रा ब्याकिङ राखेको हुन्छ सुन अथवा गभर्मेन्टको सेक्युरिटी त्यो सहितको करेन्सी हो नि सेन्ट्रल ब्याङ्कको करेन्सी भने त्यही करेन्सी भोलि चाहिँ डिजिटल फर्ममा हैन डिजिटल फर्ममा ल्याउनलाई के गर्न सकिन्छ कसरी जान सकिन्छ भनेर एउटा बृहत्तर स्टडी पनि हामी गर्दैछौँ यसरी हामीले धेरै कुरा यो मौद्रिक नीति मार्फत कभर गर्न खोजेका छौँ हाम्रो मौद्रिक नीतिको चाहिँ पहिलेदेखिकै प्र्याक्टिस हो हामी नितान्त एउटा मन्ट्री एग्रिगेट बारे मात्रै अनाउन्समेन्टहरू नगरिकन डिसिजन नगरिकन फाइनेन्सियल सेक्टरसँग गाँसिएको विविध विषयमा हामी यो नीतिमा कभर गर्ने प्र्याक्टिस छ त्यसै गरी यो वर्षको पनि यो मौद्रिक नीतिले धेरै कुरा अगाडि लान खोजिरहेको छ
हजुर गगन साहब यी त विशेषताहरू भए मैले अलिकति एक दुईवटा अस्पष्टताका बारेमा थोरै चर्चा गर्न चाहेँ जस्तो अहिले बैङ्किङ क्षेत्रमा एक प्रकारको अन्यल छाएको छ सिसिडी खारेज गरियो सिडी लागू गर्ने भनिएको छ लेटेस्ट फिगर हेर्दाखेरि सिसिडी 78.22 पुग्दाखेरि नै हामी तरलता अभाव भयो भनेर चर्चा र बहस गर्न थाल्यौँ सिडीमा जाने भने त 90 एबोभ भइसकेको अवस्थामा सिसिडी खारेज गरेर सिडी ल्याउनुका पछाडिको चाहना धारणा लक्ष्य के हो गर्न साहब नेपाल राष्ट्र बैङ्क धन्यवाद पहिलो कुरो त यो सिसिडी अर्थात् क्रेडिट टु कोर क्यापिटल एन्ड डिपोजिट रेसियो भन्ने रेसियो इन्टरनेसनली कहीँ कतै पनि एउटा फाइनेन्सियल साउन्डनेस इन्डिकेटरको पार्टको रूपमा छैन यहाँले हेर्नु भने नेपाल मात्रै हामी मात्रै यस्तो मुलुक हो जहाँ यो इन्डिकेटर हामीले प्रयोग गरिरहेछौँ वर्ल्ड वाइड फाइनेन्सियल साउन्डनेस इन्डिकेटरको एउटा कम्पोनेन्ट सिडी रेसियो हो क्रेडिट टु डिपोजिट रेसियो अर्थ के त भन्दा ब्याङ्कहरूको वान अफ द की फङ्सन भनेको क्रेडिट क्रिएसन हो त्यो क्रिएसनलाई कन्ट्रोल गर्ने काम सेन्ट्रल ब्याङ्कको हो हामीले एकदम फन्डामेन्टल सेन्ट्रल ब्याङ्किङ फङ्सन पर्दा पनि यहाँहरूले सुन्नुभयो होला अब त्यो कन्ट्रोल गर्ने मेन मेजर चाहिँ यो सिडी रेसियो हो होइन कसैले पनि डिपोजिट लियो भने त्यो डिपोजिटको 80% लगानी गर्न पाउँछ भन्ने इन्टरनेसनल नर्म छ 80% को अर्थ के त भन्दा उसले ब्याङ्कले 80% लोन दिन्छ अनि त्यो लोन लाने मान्छेले फेरि त्यो 80% लगेर त ब्याङ्कमै राख्छ होइन 100 रुपियाँ डिपोजिट जुन थियो त्यो 180 रुपियाँ डिपोजिट भयो पहिलोले राखेको डिपोजिट अर्कालाई लोन दियो त्यो लोन लगेर फेरि डिपोजिट राख्यो अर्को 80 रुपियाँ थप्यो अब त्यो 80बाट फेरि 80% दिन्छ अर्को 72 थप्यो यसरी मल्टिप्लाई हुँदै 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 3-4वटा चाहिँ स्टेप पछाडि जाँदा 100 रुपियाँको लोन 100 रुपियाँको डिपोजिट भोलि 700-800 रुपियाँको डिपोजिट हुन्छ त्यही अनुसार क्रेडिट पनि क्रिएट हुन्छ यो ब्याङ्किङ सिस्टम हो अब त्यसलाई यो अनवान्टेड रूपमा नबढोस् भन्ने किसिमले सेन्ट्रल ब्याङ्क र त्यसलाई राख्ने कारण के हो त भन्दा त्यो 100% चाहिँ जान नदिएर 80% चाहिँ क्रेडिट जान दिए हो यो मेकानिजम हो भने नेपालमा चाहिँ किन त्यो कोर क्यापिटल सहित ल्याइयो त भन्ने क्वेसन आउन सक्छ कुनै बेला नेपालमा के भयो त भन्दा हामी कहाँ फाइनेन्सियल एक्सेस पर्याप्त नभएको कारणले र प्रशस्त मात्रामा यो लाइसेन्सको एप्लिकेसनहरू आएको कारणले धेरै इजाजतहरू दियो ब्याङ्क वित्तीय संस्थाको होइन खास गरी 2060-65 को बिचमा बेसी लाइसेन्स भएको छ त्यो इजाजत पाइसकेपछि मान्छेहरू के अरे इजाजत प्राप्त संस्थाहरूले त इमिडिएट बिजनेस गर्न खोजे तर उनीहरूको डिपोजिट बेस त बनिएको छैन होइन पुँजी लगाए तर डिपोजिट चाहिँ आइसकेको छैन त्यस्तो अवस्थामा उनीहरूले के खोजे त भन्दा होइन हाम्रो पुँजीबाट पनि लगानी गर्न पाउनु पर्यो सेन्ट्रल ब्याङ्कको मान्यता के हो त भन्दा पुँजी भनेको चाहिँ त्यो ब्याङ्किङ रिस्क कभर गर्नलाई हो त्यसमा पनि अनएक्सपेक्टेड रिस्क हुन्छ ब्याङ्किङमा त्यसलाई कभर गर्नलाई राखिने चिज हो जुन के अरे क्रेडिटै दिनलाई अथवा कर्जा दिनलाई होइन पुँजीबाट होइन त्यो हो मान्यता तर त्यति बेलाको समयमा जसको के अरे डिपोजिटको बेस बनिसकेको छैन अहिलेलाई फर द टाइम बिङ ठिक छ त पुँजीबाट पनि लगानी गरौँ भनेर त्यो कन्सेप्ट सुरु भयो हो तर अहिले त सबैजसो संस्थाहरू एक खालले मेच्योर्ड संस्था भइसके सबैको डिपोजिट बेस भइसक्यो अब त्यो विकृत जन्ने कुरोलाई सधैँ बोकेर हामीले लगिराख्नु त आवश्यक छैन जुन कुरो इन्टरनेसनली बेस्ट प्र्याक्टिस हो त्यही कुरोमा हामी जानुपर्छ त्यो भनेर हामीले यो एउटा अर्को चाहिँ सुधारको प्रक्रिया यहाँनिर सुरु गरेका हौँ तर यो सुधारको प्रक्रिया सुरु गरिराख्दाखेरि कहीँ कतै फेरि ब्याङ्कलाई लिक्विडिटीको चाप पर्ला उनीहरूलाई चाहिँ यो डिपोजिट कलेक्सनको प्रेसर पर्ला भनेर हामीले के गर्यौँ त भन्दा गत साल मात्रै 80 थियो नि सिसिडी त्यसलाई 85 बनाएको थियौँ यही कोभिडको असर सुरु भने त्यसलाई पनि नागेर हामीले 85 मात्रै होइन 90 सम्म पाउँछ है यो सिडीमा जाँदा भनेर 85लाई 90 गऱ्यौँ अब 85 नै र 90 इक्विभ्यालेन्ट हो कि होइन त भनेर हेर्दाखेरि कतिपय ब्याङ्क स्पेसिफिक हेरियो भने त्यो अलिअलि फरक पर्ला होइन अलिअलि फरक पर्ला तर
समग्र ब्याङ्किङ क्षेत्र हेरियो भने त्यो त्यति धेरै फरक पर्दैन, धेरै फरक पर्दैन। त्यसमा पनि हामीले के गर्यौँ त भन्दा अझै ब्याङ्किङ सिस्टमलाई सहज बनाउने प्रयोजनको लागि हामीले प्योर सिडी राखेका छैनौँ अहिले ट्रान्जेक्सनमा। अनि यहाँले त्यहाँ ल्याङ्ग्वेज हेर्नुभयो भने पाउनुहुन्छ। यो सिडी क्यालकुलेसन गरिराख्दा डिपोजिटको पोर्सनमा कोर क्यापिटल हटाइए पनि ब्याङ्क वित्तीय संस्थाहरूले लिने इन्टरनेसनल बरोइङ लगायत अरू बरोइङहरू अलिकति दीर्घकालका सबै खालका सापटीहरू पनि त्यहाँ जोडिनेछ भनेका छौँ। जस्तो यहाँले हेर्नु भने अहिले पनि आइसिबी इन्टरनेसनल कमर्सियल बरोइङ मात्रै 24 अर्ब छ, त्यो जोड्न सकिन्छ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कबाट रिफाइनेन्स गरेको 6 मन्थ प्लसको रिफाइनेन्सिङै 148 अर्ब छ, त्यो जोड्न सकिन्छ। त्यस्तै अरू लोकल बरोइङ हुनसक्छ, बन्डहरू जारी हुनसक्छ, जुन बन्डहरू क्यापिटलको कम्पोनेन्टको रूपमा छैनन् ती जोडिन सकिन्छ। तर मैले यति भनिराख्दाखेरि अल्टिमेटली लङ रनमा चाहिँ यी सापटीहरू पनि हट्छन् हेर्नुहोस् हैन, ग्रेजुअली हट्नुपर्छ। तर अहिले हामी अब कोभिडको सेकेन्ड फेजको पछाडि छौँ र पोहोरको भन्दा चाहिँ लिक्विडिटी कम हुँदैन है भन्ने मान्यताका साथ हामीले यी सबै कुराहरूलाई त्यहाँ एकोमोडेट गरेका छौँ। हामी यो रेसियो ल्याइराख्दा पनि अत्यन्तै एकोमोडेटिभ भएर यहाँनिर ल्याइरहेका छौँ, जसले गर्दा ब्याङ्कहरूले हिजो इन्जोय गरिरहेको फ्यासिलिटीबाट उनीहरू डिप्राइभ हुन नपरोस्, यो ट्रान्जिसनल अवस्थामा भनेर ल्याइरहेछौँ। यसमा यहाँले भन्नुभएको जस्तै अलिअलि कन्फ्युजन ब्याङ्करहरूसँग रहेको हामीले पनि बुझ्यौँ र ब्याङ्करहरूलाई पनि बोलाएर ब्याङ्क वित्तीय संस्थाको 4वटा एसोसिएसनसँग पनि हामी यहाँ बसिसक्यौँ। हामीले गर्नुपर्ने क्लारिफाई गरेका छौँ। हामी डाइरेक्टिभ निकाल्नु अगाडि उहाँहरूको फिडब्याकहरू पनि हामीले लिइसकेका छौँ, उहाँहरूको धारणा पनि हामीले सुनिसकेका छौँ, कहाँ कता तपाईँहरूको कन्फ्युजन भयो र अप्ठ्यारो के छ भनेर। र यसमा चाहिँ कन्फ्युजन मान्नुपर्ने कुरा केही छैन। मेरो क्यालकुलेसन त यो प्रोभिजनबाट हैन, हामीले एट पार हुँदा पनि हुन्थ्यो 85 र 90 हुँदा के थियो भन्दाखेरि जति 85बाट लोन जान सक्ने क्षमता हुन्थ्यो 90बाट पनि हामीले त्यति नै राख्दा पुग्थ्यो नि, बेसी राख्नु पर्दैन थियो। तर यो सापटीहरूलाई जोडिराख्दाखेरि 1 खर्बभन्दा बेसी लोन जान सक्ने क्षमता ब्याङ्किङ सिस्टमको बनेको छ यसले गर्दा थप। सर, अर्को मौद्रिक नीतिले एउटा अवलम्बन गरेको एउटा सराहनीय काम भन्छु म, विदेशबाट रेमिटेन्सको रूपमा भित्रिएको रकममा 1% का बिन्दुले थप ब्याज दर दिने ल्याएको छ नीति, एक प्रकारले प्रशंसनीय पनि छ। त्यो जुन 1% को व्यय भार छ त्यो सरकारको कोषबाट जाने होला नि अहिले हामीले अब खास गरी यो वैदेशिक रोजगारीबाट आइरहेको रकमहरूको सदुपयोगिताका सन्दर्भमा प्रशस्त क्वेसनहरू उठिरहेको छ, धेरै कन्जम्सनमा मात्रै गयो भनेर हामीले त्यसलाई चाहिँ अलिकति सेभिङ लाई चाहिँ प्रमोट गर्नलाई र सँगसँगै यो फर्मल माध्यमबाट औपचारिक माध्यमबाट यो रेमिटेन्स आओस् भन्ने अभिप्रायका साथ 1% चाहिँ पोइन्ट बेसी सेभिङमा दिने गरी हामीले राखेका छौँ। यसमा 2-3 अप्सनहरू छन्, हामी त्यसलाई एक्सर्साइज गरिरहेछौँ अहिले। एउटा चाहिँ अब राज्यले बजेट मार्फत सुविधा दिन सक्ने विषय पनि छ हैन, राज्यले पनि दिन सक्छ। त्यो चाहिँ अब प्रतिस्थापन विधेयक आउन बाँकी भएकोले त्यो चाहिँ आश गरौँ त्यहाँबाट पनि सपोर्ट भयो भने। यदि सपोर्ट भएन भने हामीले अरू खालका इन्स्ट्रुमेन्टहरू पनि राष्ट्र ब्याङ्क आफैले र ब्याङ्किङ सिस्टम आफैले गर्न सक्ने पनि केही उपायहरू सोचेर यो राखेका छौँ। जे होस्, कुनै पनि वैदेशिक रोजगारीबाट पठाइएको रकम डाइरेक्टली ब्याङ्क खातामा डिपोजिट हुने गरी आउँछ भने त्यो हाम्रो प्रतिबद्धता हो, हामी ब्याङ्किङ सिस्टमबाटै पनि उपलब्ध गराउन सक्छौँ। गौरव साहब, अर्को बैङ्किङ क्षेत्रको एउटा गुनासो भनौँ, माग भनौँ, जहिले यो रहिरहेको छ, स्प्रेड रेट चाहिँ खारेज गरेर शुल्क लगायतका विषयमा चाहिँ बैङ्कलाई छोडिदिउँ अथवा मार्केटलाई नै छोडिदिउँ, यो चाहिँ राष्ट्र ब्याङ्कले हस्तक्षेप नगरिदिए हुन्थ्यो भन्ने खालको उनीहरूको माग लगभग यो थेगो जस्तै भइसकेको छ। यसो सुन्दाखेरि त ठिकै पनि हो, डिमान्ड र सप्लाईले शुल्क निर्धारण गर्छ, अर्थशास्त्रको नियम नै हो। हुन्छ, यसमा केही यहाँको धारणा के छ? यो सुन्दाखेरि त ठिकै जस्तो पनि लाग्छ, समस्याहरू छन्। यहाँले भन्नुभएको सबै कुरो चाहिँ मार्केटले नै डिसाइड गरोस्
शुल्क नेपाल राष्ट्र ब्याङ्कले हस्तक्षेप नगरिदियोस् शुल्क लगायतका विषयमा भन्ने कुरो छ। यसमा हामीले के अनुभव गऱ्यौँ भने हामी पनि सकभर हस्तक्षेप नगर्ने मनस्थितिमा हो, गर्नु नपरोस् भन्ने नै हाम्रो पनि धारणा हो। तर हामी कहाँ रहेको मार्केट प्लेयरहरूले पनि बजारमा एउटा प्रतिस्पर्धी वातावरणमा काम गरेर ग्राहकहरूलाई त्यही अनुसारको सुविधा दिएदेखि त्यसमा कुनै अप्ठ्यारो मान्नुपर्ने विषय छैन। अब बिजनेस चाहिँ बढ्दै गइरहेछ, स्केल ठुलो हुँदै गइरहेछ पहिलेको दाँजोमा। तर त्यसको बेनिफिट चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले मात्रै लिन खोज्ने प्रवृत्ति हामी कहाँ छ। र कुनै न कुनै किसिमको इन्टरभेन्सन बिना ग्राहकहरूलाई सुविधा दिने, ग्राहकको विषयमा सोच्ने कुराहरू कमै हामी पाउँछौँ। र समग्रमा मैले चाहिँ भन्नुपर्दाखेरि अहिले त्यो खालको भनौँ न हामीले हस्तक्षेप नगर्दा पनि हुने वातावरण हामीले बनिसकेको जस्तो मलाई लाग्दैन। त्यसरी पनि हामीले छोइरहेछौँ। यहाँले गत सालकै पोलिसी हेर्नुहोला, हामीले कतिपय फीहरू बारे छोयौँ होइन। एउटा माइक्रो फाइनेन्सले 4% प्रोसेसिङ फी लिनुहुन्थ्यो, हामीले 1.5% भन्यौँ। हामीले नभने अब त 4% लिन्थ्यो नि होइन। प्रिपेमेन्ट चार्ज 3%, 4% सबै ब्याङ्कको हुन्थ्यो। हामीले 1/3 मात्रै भन्यौँ प्रोसेसिङ चार्जको होइन। जसले गर्दा त्यसले पनि हुँदो रहेछ त अहिले पनि प्रफिट त ब्याङ्क वित्तीय संस्थाहरूको राम्रै देखिराख्नु भएको छ। राम्रै प्रोभिजनिङ सबै गरेर कस्टमरलाई सुविधा दिएर कमाउँदा, एउटा सेटिस्फाइड कस्टमर सहित कमाउँदा राम्रो नि त ब्याङ्कलाई। त्यो सोच नपलाउन्जेलसम्म चाहिँ हामीले एक खालको हस्तक्षेप गर्नुपर्छ। अहिले पनि पर्या छ 1 करोडभन्दा साना ग्राहकहरूको हकमा बेस रेटमा 2% पर्सेन्टेज पोइन्टभन्दा बेसी ब्याज लिन नपाउने भनेर यो यस्ता खालका प्रोभिजनहरू हामीले बेसिकली त्यो ग्राहकहरूको संरक्षणको खातिर गरेका हौँ। राष्ट्र ब्याङ्कको आफ्नै ट्रेजरीमा ल्याउनलाई गरिएको होइन। र यो गरिराख्दाखेरि हामीले ब्याङ्कको प्रफिटेबिलिटी, ब्याङ्कको त्यो कमर्सियल नेचरलाई हामीले कम्प्रोमाइज पनि गरिरहेको छैनौँ। हाम्रो मान्यता के हो भने ब्याङ्क वित्तीय संस्था कमर्सियल इन्टिटी हुन्, उनीहरूले कमाउनुपर्छ। उनीहरूको कमाइ नै अर्को फ्युचर स्टेबिलिटीको आधार हो। फेरि सँगसँगै उनीहरूले कमाएनन् भने भोलि संस्था दरा पनि हुँदैनन्। त्यसमा हामी एकदमै ढुक्क छौँ। त्यो कुरोमा, त्यो सिद्धान्तमा हाम्रो कुनै शङ्का छैन। तर के त भन्दा यहाँ कमाइ राख्दा आफ्ना ग्राहक मार्फत कमाइया हो, ती ग्राहकको बारेमा पनि उहाँहरूले सोच्नुपर्छ। एउटा फेयर कमाइ हुनुपर्छ भन्ने मान्यताको आधारमा हामीले यो खालको इन्टरभेन्सन गरिरहेको। भने पछाडि बैङ्कहरू अहिलेसम्म भरोसा गर्न योग्य भइसकेका छैनन् भन्ने आशय बुझेँ मैले। त्यसो चाहिँ होइन, किनभने ब्याङ्कहरू अब सर्वसाधारणको डिपोजिटको लागि कस्टोडियन हुन् होइन। उनीहरूकै जिम्मामा सारा हामीले कमाएको दुःख गरेको पैसा हामीले जिम्मा दिएका छौँ। त्यसकारण उनमा भरोसा गर्न हुँदैन भन्ने कुरो होइन। तर उनीहरूको कमर्सियल मोटिभ बेसी छ, कमाउन बेसी खोज्छन्। त्यसकारण त्यहाँ केही अङ्कुश जरुरी छ, जुन अङ्कुश चाहिँ अब कहिलेसम्म यो मेन्टालिटी हुन्छ त्यति बेलासम्म गर्न जरुरी छ, जसको रोल चाहिँ राष्ट्र ब्याङ्कलाई दिएको छ कानुनले, र हामीले त्यो गरिरहेको छौँ। बैङ्कहरूको भनाइ के छ भन्दाखेरि एउटा बैङ्कले, एउटा पर्टिकुलर बैङ्कले गल्ती गरिदिन्छ र त्यसको इम्प्याक्ट चाहिँ सम्पूर्ण होल ब्याङ्किङ सेक्टरलाई पनि पर्ने गरी नीति आइदिन्छ। पर्टिकुलर त्यही बैङ्कलाई मात्रै कारबाही गरेदेखि हामी अरूले गरेको सजायको भागीदार बन्नु पर्दैन थियो नि भन्ने पनि छ। कन्सर्नमा यसो के छ धारणा? त्यस्तो हामीले कुनै ब्याङ्कले गरेको गल्तीलाई त्यही ब्याङ्कलाई नै कारबाही गर्ने हो होइन। यदि उसको नन कम्प्लायन्स छ, उसले गैर कानुनी काम गरिरहेको छ भनेदेखि त त्यो ब्याङ्क नै त्यसको भागीदार हुन्छ। हामीले अरूलाई कारबाही गर्ने कुरो पनि आउँदैन, गरे पनि छैन, गर्नु पनि भएन। त विषय चाहिँ के हो त भन्दा कतिपय कुरा लेसन लर्न हुन्छन्। हामीले पनि प्र्याक्टिसबाट कतिपय कुरा थाहा पाउँछौँ कि गलत प्र्याक्टिस मार्केटमा हुँदो रहेछ भने त्यो गलत प्र्याक्टिसलाई त करेक्सन गर्नु पऱ्यो नि। भोलि एउटाले गरेको गलत प्र्याक्टिस अर्कोले पनि गर्न सक्छ। हाम्रो मार्केटले देखिरहेछौँ, हामीले सबैले देखिरहेछौँ, यही सोसाइटीमा छौँ। त्यसले गर्दा त्यो प्र्याक्टिस अर्कोले पनि नगरोस् भनेर रुल त ब्ल्याङ्केटै चाहियो नि। रुल त एउटालाई मात्रै लागू गर्नु भएन, सबैलाई चाहियो। हामीले कुनै पनि रुल बनाइराख्दा, नियम बनाइराख्दा हामीले सबैलाई हुने गरी नै बनाउँछौँ। भला
त्यो रुल कतिपय अवस्थामा इन्टरनेसनल बेस्ट प्र्याक्टिसबाट गभर्न भएको होला, कतिपय अवस्थामा चाहिँ मार्केट बिहेभियरबाट पनि कहिलेकाहीँ गभर्न भइरहेको हुन्छ हाम्रो जस्तो चाहिँ सोसाइटीमा, हाम्रो जस्तो मार्केटमा। त्यसले गर्दा त्यसलाई अन्यथा लिनु पर्दैन, लिनु हुँदैन जस्तो मलाई लाग्छ। हामीले चाहिँ एउटाको गल्तीको पेनाल्टी अर्कालाई चाहिँ दिँदैनौँ कहिले पनि, तर त्यो गल्ती चाहिँ अर्काले पनि दोहोऱ्याउँछ कि भन्ने लाग्छ भने अर्कोलाई पनि नदोहोऱ्याउने गरी रुल चाहिँ ल्याउनुपर्छ। ओके, गौरव साहब, मैले छोटोमा उत्तर चाहेँ। अहिले जति पनि चर्चा बहसहरू भइरहेका छन् अधिकांश व्यवसायी र ऋणीलाई लक्षित गरेर मात्र भएको जस्तो सुनिन्छ, पाइन्छ। जो निक्षेपकर्ता छन्, जसले चाहिँ सर्वसाधारण निक्षेपकर्ता जो चाहिँ घाँस काटेर 1 रुपैयाँ 2 रुपैयाँ गरेर डिपोजिट गरिरहेका छन्, उनीहरूको विषयमा खासै शब्द खर्चिएको सरकारवालाहरूले पाइँदैन। यस्तो अवस्थामा जबकि निक्षेप भएन भने त बैंकिङ सेक्टर नै रहँदैन। यस्तो अवस्थामा चाहिँ गभर्नर साहब अथवा नेपाल राष्ट्र ब्याङ्कले कुनै अलिकति स्ट्रङ एउटा कुनै डिसिजन लिनुपर्ने अवस्था हो कि? किन भन्दाखेरि केही दिन अगाडि नै हामीलाई ज्वलन्त उदाहरण छ, 4.5-5% ब्याज दर 1.5-2 मा झारिएको छ। अलिकति लिक्विडिटी फ्लेक्जिबल हुने बित्तिकै त्यही आफूलाई फेभर हुने गरी गर्ने, अलिकति हजुरको टाइट हुने बित्तिकै आफूलाई फेभर हुने गरी मात्रै बैंकिङ क्षेत्र अगाडि बढिरहेको छ। यसमा गर्नु सक्ने धारणा के छ? पहिलो कुरो त अब निक्षेपकर्ता नै यो ब्याङ्किङ समग्र सिस्टमका महत्त्वपूर्ण सम्पत्ति हुन् हैन। तपाईँले कतिपय त्यो 1930तिरको क्राइसिसको बेलामा युएसकै प्रेसिडेन्टले भनेको कुरा सम्झाउनु भयो भने पनि ब्याङ्कहरूलाई तपाईँसँग भएको सुन, तपाईँसँग भएको नगद, यी केही पनि होइन, नि सबै अस्थायी कुरा हुन्। तपाईँको कुनै पनि सम्पत्ति छ भने त्यो तपाईँको ग्राहक हो, तपाईँको निक्षेपकर्ता हो। एक्ज्याक्टली, उनीहरूको विश्वास हो, उनीहरूको कन्फिडेन्स हो। त्यसैले फाइनेन्सियल सिस्टमको मेन चाहिँ स्थायित्वको मेन जड भनेकै ग्राहकको विश्वास हो, पब्लिकको विश्वास हो, पब्लिक कन्फिडेन्स हो हैन। तपाईँसँग प्रशस्त सम्पत्ति हुँदाहुँदै पनि लाइन लाग्दिए पब्लिक भनेदेखि त तपाईँको कुनै सम्पत्तिले धान्दैन नि, धान्छ र धान्दैन। त्यसले गर्दा ब्याङ्किङ सिस्टमले जहिलेसुकै पनि आफ्ना ग्राहक, त्यसमा पनि पर्टिकुलरली डिपोजिटरहरूलाई एकदमै आफ्नो माथमा शिरमा राखेको हुन्छ, राख्नुपर्छ। र जहाँसम्म ब्याजले उहाँहरूलाई कम्पेन्सेट गर्ने विषय छ, यो चाहिँ रिलेटिभ कुरा हो। कतिपय देशहरूमा यहाँहरूले हेर्नु हो भने सर्वसाधारणले मेरो पैसाको कस्टोडियन ब्याङ्कले गरिदियो भने नै ठुलो कुरो हो, ब्याज चाहिँ इभन नेगेटिभ हुँदा पनि सन्तुष्ट हुन्छन् हैन, ब्याज नदिए पनि सन्तुष्ट हुन्छन्। कतिपय मुलुक त्यस्ता पनि छन्। अब कतिपय मुलुक जस्तो अलिकति डेभलपिङ कन्ट्रीहरूमा चाहिँ ब्याज दर अलिकति बेसी हुन्छ र कतिपय लगानी के अरे सेभर्सहरूको चाहिँ रिटर्नको आधार, आम्दानीको स्रोतै पनि ब्याज भइरहेको हुन्छ। त्यस्तो ठाउँमा चाहिँ यो ब्याजले पनि ठुलो माने राख्छ। हाम्रो वातावरण पनि, हाम्रो अर्थतन्त्र पनि त्यस्तै खालको हो र हामीले यो कुरोलाई उच्च मान्यता दिएका छौँ। इनफ्याक्ट डिपोजिटरहरूलाई हामीले इन्करेज गर्नुपर्छ। कहीँ कतै पनि डिपोजिटर डिस्करेज हुने वातावरण नबनोस्। यहाँलाई चाहिँ म फ्रेङ्कली भन्छु, यही हलमा हामी कतिपय बोर्ड र सिओहरूसँग छलफल गरिराख्दा हामी प्रत्येक छलफलमा यो एउटा हाम्रो एजेन्डा हुन्छ हैन, कि तपाईँहरूको डिपोजिटरलाई दिने ब्याजको रेन्ज हाम्रो एक्सपेक्टेसन कमसेकम यो हो हैन। कर्जाबाट लिने 9% हो अथवा सिङ्गल डिजिट हो हैन। तपाईँले कर्पोरेट डिपोजिटरलाई दिने एफडीआरमा दिने 6% होला, 7% होला, तर एउटा सेभिङमा राख्नेलाई पनि कमसेकम मिनिमम 4%, 3.5% भन्दा तल नझर्नुहोस् न। जसले गर्दा फरक पर्दैन। तपाईँहरूको एभरेज कस्ट अफ फन्ड त त्यसो हुँदा पनि 5.5-6 भित्रै बस्छ। गिभन स्प्रेडभित्र तपाईँले मजाले चाहिँ कर्जा दिन सक्नुहुन्छ सिङ्गल डिजिटमै। हाम्रो ओरिएन्टेसन प्रत्येक ब्याङ्कसँग, ब्याङ्कको बोर्डसँग, सिओहरूसँग बस्दाखेरि कोही रेटसँग रिलेटेड यो हो। र सँगसँगै यहाँले हेर्नु हो भने हामीले गत साल पनि यो साल पनि डिभिडेन्डसँग रिलेटेड केही सर्कुलर ल्याइराख्दाखेरि हामीले एसओटी मनिटरी पोलिसीभन्दा अगाडि ल्यायौँ। लास्ट इयर ल्याएकै सर्कुलर ल्यायौँ
आफ्नो डिस्ट्रिब्युटेबल प्रफिटको 30% भन्दा बेसी क्यास डिभिडेन्ड बाँड्न नपाउने गरी हामीले राख्यौँ। यो राख्नुको मेन तात्पर्य के हो भने फाइनेन्सियल सिस्टमलाई पनि हामीले अलिक सुरक्षित राख्नु पर्यो, कमाइहरू चाहिँ तुरुन्तै डिभिडेन्डको रूपमा बाहिर नजाओस्, कोभिडको चाहिँ असर छ, क्रेडिट क्वालिटीहरूमा असर छ भनेर यो राखिया हुन्। र त्यो 30% डिस्ट्रिब्युट गर्नलाई पनि एउटा शर्त त्यहाँ राखेका छौँ। त्यो शर्त के छ त भने त्यो ब्याङ्कको एभरेज चाहिँ उसको डिपोजिटको चाहिँ इन्ट्रेस्ट रेट जुन छ त्योभन्दा बेसी हुन पाउँदैन भनेको छ। भन्नुको अर्थ कुनै पनि ब्याङ्क वित्तीय संस्थाले यदि बेसी डिभिडेन्ड बाँड्न खोज्छ भनेदेखि उसले डिपोजिटरको रेट पनि इन्ट्रेस्ट रेट पनि बढाउनु पर्यो, माथि राख्न सक्नु पर्यो भनेर वान अफ द स्टेक होल्डर, महत्त्वपूर्ण स्टेक होल्डर ब्याङ्क वित्तीय संस्थाको डिपोजिटर हो। उसको प्रोटेक्सनमा पनि सँगसँगै उसको रिटर्नमा पनि ब्याङ्क वित्तीय संस्था सँगसँगै लाग्नुपर्छ है भन्ने मान्यताका साथ हामीले त्यो नीतिगत व्यवस्था मार्फत पनि त्यसलाई प्रोत्साहित गर्न खोजिएको छ। बैङ्कर्सको भनाइ अर्को के छ भन्दाखेरि स्प्रेड पनि कम गर भनिया छ, सेवा शुल्क पनि बन्देज लगाइया छ, निर्देशित कर्जाको सीमा 40% पुर्याइया छ, जबरजस्ती गर्न लगाइएको छ, लास्ट आवरमा 11th आवरमा आएर प्रोभिजनिङ बढाइया छ। अब त साना तथा मजौलालाई प्रिमियम रेट पनि फिक्स्ड 2% भन्दा बेसी नलिए भनिएको छ। यस्तो अवस्थामा हामीले अब अल्टिमेटली बैङ्कको साँचो बुझाउन मात्रै बाँकी छ र यो त नियामक निकाय होइन कि अधिनायकवादी चरित्रमा पो उत्रिन खोजेको हो कि जस्तो भान हुन्छ भन्ने लाइनमा पनि कतिपय टिप्पणीहरू सुनिन्छ। गर्न साहब, हजुरको के छ यसमा धारणा? मेरो केही पनि छैन। यहाँलाई कस्तो लाग्छ त्यो आरोपप्रति? त्यसै कि यी सबै हिसाबले गर्दा गत साल हामीले 71 अरब कमायौँ पनि भन्नु भएन? आफ्नो त फेरि कसैले पनि त्यो कुरा ल्याउँदैन। होइन, त्यो सबै कुरो थियो भने यही सिस्टमले दिएको त हो नि, त्यो त होइन, त्यही इजाजतले दिएको त हो नि, होइन, यिनै रुलभित्र बसेर उहाँहरूले कमाउनु भएको त हो नि। लास्ट आवरमा थपेको प्रोभिजन पछि आएको फिगर त हो नि, त्यो घटाइएको चाहिँ फीहरू, सर्भिस फीहरू पछाडिको फिगर त हो नि त्यो, होइन। त्यसले गर्दा ठिक छ, एउटा कमर्सियल एन्टिटीलाई बेसीभन्दा बेसी कमाउन हुन पाए हुन्थ्यो, बेसीभन्दा बेसी सेयर होल्डरलाई डिभिडेन्ड दिन पाए हुन्थ्यो भन्नु उहाँहरूको आकाङ्क्षा स्वाभाविक हो। अब मलाई पनि लाग्छ नि, देशले चाहिँ विकास 15% गर्न पाए हुन्थ्यो, प्रत्येक वर्ष ग्रोथ लाग्दैन र लाग्छ होइन। उहाँहरूले पनि सघाइदिनु पऱ्यो नि त्यसैलाई। देशको विकास चाहिँ 15% भनेर म सोच्ने अथवा चाहिँ देशका नेताहरूले सोध्ने, तर ब्याङ्कले चाहिँ भयो भएको कुरो चाहिँ इम्पोर्ट गरेर फाइनेन्सिङ मात्रै गर्ने होइन। लोकल चाहिँ आन्तरिक उत्पादन बढाउने गरी चाहिँ कृषिमा, डोमेस्टिक चाहिँ इन्डस्ट्रीमा लाई प्रोत्साहित गर्ने गरी लगानी नहुने हो भनेदेखि कसरी हुन्छ त होइन। सेक्टरल क्रेडिट, डाइरेक्ट लेन्डिङको कन्सेप्ट त्यही नै हो होइन। यहाँ अब ब्याङ्किङकै स्टुडेन्ट हुनुहुन्छ, ब्याङ्कमा बस्नु भएको छ, पाएसम्म ब्याङ्करलाई सजिलो लोन होइन, एउटा ठुलो व्यापारीलाई ठुलो लोन दिएर सर्लक्क ब्याज आउँछ, किन त्यो खेतमा बारीमा गई के रोपिस् होइन, के उमारिस्, कस्तो फलाइस् भनेर त्यो हिलोमा गई किन हेर्ने, दुःख किन गरिराख्ने र, त्यो पनि सानो कर्जालाई। एक्ज्याक्टली होइन। अब त्यसलाई त हामीले फोर्सफुल्ली लागू गर्नु पर्यो नि, हामीले निर्देशित गर्नु पर्यो नि, तब मात्रै हुने भयो। हामीले त्यो डाइरेक्सनमा गएनौँ भने यहाँलाई म स्पष्ट भन्न चाहन्छु कि नेपाल राष्ट्र ब्याङ्क कुनै यस्तो चाहिँ के लाद्न भन्नुभयो तपाईँले, जबरजस्ती लाद्ने भन्ने खोजिएको छ। नेपाल राष्ट्र ब्याङ्क यस्तो संस्था हो जसले एउटा देशको हित, समग्र सिस्टमको हित बाहेक अरू सोचेकै हुँदैन। सोच्दै त्यो हित सोचेर, सबैको हित, सार्वजनिक हित सोचेर मात्रै काम गरिरहेको हुन्छ। उहाँहरूको आरोप भनेको उहाँहरूको स्वार्थमा हुन्छ नि, चाहे व्यापारीहरूको भन्नुहोस् चाहे ब्याङ्कको भन्नुहोस्। हामीले ल्याएको नीति त समग्रमा हो, राष्ट्रिय हितमा हो होइन, सिस्टमको हितमा हो। सिस्टम चाहिँ सुरक्षित भएपछि उहाँहरू पनि बाँच्ने हो नि होइन। त्यो केही बेरको न्यानो खोजेर हुँदैन, न्यानो त सधैँलाई चाहियो होइन। हाम्रो उद्देश्य भनेको सधैँलाई न्यानो दिने हो, कहिले पनि क्राइसिस नआओस्, अप्ठ्यारो नपरोस्। त्यसले गर्दा आरोपहरू छन्, सुन्नुपर्छ, तर कुन सही हो कुन गलत हो
कुन स्वार्थमा आइरहेको हो, कुन निस्वार्थ सुझाव हो, त्यो हामीले छुट्याउन सक्नुपर्छ। हामीले अन्यथा लिनु हुँदैन यस्तो कुरालाई। फेरि उहाँहरू नितान्त कमर्सियल एन्टिटी हो, उहाँहरूको भ्यू कमर्सियल छ, त्यसलाई अन्यथा लिने होइन। तर हामीले गर्नुपर्ने ड्युटी हामी गर्दै बस्ने हो। सस्टेन गर्ने, मेन्टेन गर्ने र दिगो विकासमा राष्ट्र ब्याङ्क फोकस छ भन्ने कुरो मैले यसबाट समराइज गरेँ। गन्छ मैले अन्त्यमा एउटा प्रश्न जोड्न चाहेँ। नेपालको बैङ्किङ क्षेत्रलाई जहिले एउटा आरोप लाग्ने गरेको छ अत्याधिक नाफामुखी भनेर, होइन? अहिले पनि लगभग नाफाको कुरा निस्किने हालो, अत्याधिक नाफामुखी भनिन्छ। तर बैङ्कर्सहरू के भन्नुहुन्छ भने हाम्रो रिटर्न भनेको, रिटर्न अन इक्विटी भनेको त्यही 10-11% हो, 12% अन एन एभरेज। 10औं अर्ब लगानी भएको संस्थामा 10% मात्र रिटर्न आउँदा पनि ठुलो रकम देखिन्छ। त्यसमाथि हामी एकदमै ट्रान्सपरेन्ट छौँ, बाहिरबाट छर्लङ्गै जे छ भित्रको कुरो देखिन्छ। त्यो गर्दाखेरि ठुलो फिगर देखिएको हो। तर ट्रेडिङ कम्पनीहरू 30-35-40%सम्म छन् रिटर्न दिने, त्यतातिर चाहिँ ध्यान जाँदैन भन्ने उनीहरूको भनाइ छ, बैङ्कर्सहरूको भनाइ। तर अर्को पक्ष फेरि जनता भनौँ अथवा टिप्पणी गर्ने व्यक्तिहरू के भन्छन् भन्दाखेरि होइन अत्याधिक नाफा भयो, 4.5 अर्ब 5 अर्बसम्म पनि नाफा गरेको पाइयो। मैले हिजो अस्ति एउटा खबरमा पढेको थिएँ, त्यहाँ केसम्म लेखिएको थियो भन्दाखेरि बैङ्कहरू त लाइसेन्स प्राप्त लुटेर हुन्, 4.5-5 अर्ब कहाँबाट यिनीहरूले नाफा गरे भन्नेसम्म पनि टिप्पणी आउन थालेको छ। र फेरि त्यसैमा प्लस हुने गरी पूर्व अर्थमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि बैङ्कहरू मात्रै मोटाका मोटाइ छन् र यिनीहरूको नाफामा अङ्कुश लाउनुपर्छ भन्ने लाइनमा पनि अभिव्यक्ति आइरहेछ। गभर्नर साहबको यसप्रतिको धारणा के छ? यस्तो, पहिलो कुरो त ब्याङ्क वित्तीय संस्थाहरू एउटा कमर्सियल एन्टिटी हो, होइन? उनीहरू परोपकारी संस्था होइन, त्यो कुरो हामीले बुझ्नु पर्यो। मैले अघि पनि भने ब्याङ्क वित्तीय संस्थाले नाफा कमाउनु भनेको उनीहरूको रिक्वायरमेन्ट पनि हो, उनीहरूलाई सस्टेन गर्न, उनीहरूलाई स्थायित्व दिन, होइन? उनीहरूको साउन्डनेस बढाउनलाई पनि उनीहरूले कमाउनै पर्छ, होइन? नकमाइकन उनीहरू सस्टेनेबल हुन सक्दैनन्। त्यसले गर्दा उनीहरूले कमाउनुपर्छ, तर रिजनेबल कमाउनुपर्छ। अघिको तपाईँको क्वेसन यहाँ जोडिन्छ कि ठ्याक्कै नेपाल राष्ट्र ब्याङ्कले लाउनु पर्ने ठाउँमा त अङ्कुश लगाएको छ। यदि नलगाएको हुन्थ्यो भने यो आरोप अझै बल्झिएर जाने रहेछ नि त, होइन? हामीले अङ्कुश लगाएको कारणले रिजनेबल लेभलमा नाफा बसिएको छ, होइन? र आरोप चाहिँ यहाँ कसरी पनि आएको म देख्छु त भन्दा अलिकति रिलेटिभली कम्पेयर गरेर एनालाइसिस गरेर नहेरिएकै हो तपाईँले भन्नुभएको जस्तै, जसको चाहिँ अरबौँ 10औं अर्ब 20औं अर्बको इक्विटी लगानी छ, होइन? रिजर्भ इक्विटी गरेर, अनि उसको अर्बमा नाफा हुनु ठुलो कुरो होइन, त्यो रिजनेबल नाफै हुन्छ। रिटर्न अन इक्विटी इन एभरेज अहिले 12% को हाराहारीमा छ, त्यो ठुलो विषय पनि होइन। तर अब यतिको रिटर्न हुने त अरू पनि कति एन्टिटी हुन्छन्, नहुने होइन नि, होइन? यसलाई हामीले अन्यथा पनि मान्नु हुँदैन। रिटर्न स्वाभाविक हो, यसलाई रिलेटिभली कम्पेयर पनि गरिदिनुपर्छ। र अनि अनयुजुअल छ भने त हामीले त्यसलाई हेरेकै छौँ नि। हामीले स्प्रेड राखेका छौँ, हामीले सर्भिस फीमा कन्ट्रोल गरेका छौँ, प्रिपेमेन्ट फीहरूमा कन्ट्रोल गरेका छौँ, सबै कुरोलाई हामीले ब्यालेन्स गरिदिएका छौँ, जसले गर्दा उनीहरूलाई यो खालको आक्षेप नआओस्, तर रिजनेबल रिटर्न पनि होस्, उनीहरू सस्टेन पनि हुन सकौँ भन्ने हिसाबले अहिले भइरहेको नाफा त्यस्तो भनौँ न हाम्रो यो नियन्त्रण एडमिनिस्ट्रेसन पछि त्यस्तो अनयुजुअल चाहिँ होइन। यसलाई चाहिँ हेर्ने हाम्रो सोसाइटीको चाहिँ अलिकति दृष्टिकोण चाहिँ फरक दृष्टिकोण भएको, उहाँ सोसाइटीले चाहिँ साइज हेर्न थाल्यो क्या, अरबमा नाफा अरबमा, होइन? तर त्यहाँभित्र लगानी कति छ भन्ने कुरो हेरिएन, होइन? कसैले चाहिँ 1 लाख रुपियाँ लगाउँछ र 2 लाख कमाउँछ भने त्यो सानो देखिने भयो, होइन? हुन त उसले कमाउँदा त 200% कमाइरहेछ नि, होइन? तर कसैले 20 अर्ब लगाएर 1 अर्ब कमाएछ भने त्यो ठुलो देखिने हो कि, होइन? त्यो फिगरमा हेरियो, त्यसलाई रिलेटिभली हेरिएन। हाम्रो नाफा, हाम्रो ब्याङ्किङ साइज त खासै ठुलो होइन इन्टरनेसनल सिनारीमा अन्यत्रसँग कम्पेयर गर्दाखेरि। हामीले अरूसँग पनि हेर्नुपर्छ सँगसँगै। त्यो चाहिँ अलिक हाम्रो सोसाइटीको ऊ पनि त्यस्तो छ, कतिपय ठाउँमा त्यो अलिक ठुलो देख्यो कि त्यसलाई चाहिँ अनयुजुअल ठान्ने बानी पनि छ। त्यो ग्रेजुअली मुलुक अलिकति विकसित हुँदै जाँदाखेरि सुध्रिँदै पनि जान्छ यस्ता कुराहरू आफ्नै।
भनेपछि यसलाई सहज नै रूपमा यसलाई अन्यथा लिनु भएन हुँदैन। भन्ने यो गभर्नमेन्ट सोसाइटीले हेर्ने दृष्टिकोण हो। यसलाई हामीले चाहिँ बताइदिनु पनि पर्छ। फ्याक्ट सोसाइटीको मानसपटलमा चाहिँ यो छाप परेको छ कि बैङ्कहरू नाफाका लागि जे पनि गर्न तयार हुन्छन्, उनीहरू अत्याधिक नाफामुखी छन् है भन्ने चाहिँ त्यसलाई त परेको छ। हामीले बाँधेकै छौँ नि, स्प्रेडले बाँधेका छौँ। ब्याज योभन्दा बेसी नलिनु भनेका छौँ होइन। त्यहाँभन्दा के गर्ने, धेरै कुरा कसिएको छ। र सर अन्त्यमा मलाई एउटा प्रश्न सम्झना आयो, आधार दर पुनरावलोकन गर्ने भनिएको छ, यसको अर्थ अझै घटाउने सङ्केत गर्न खोजिया हो? यसै गर्ने भन्ने छैन, त्यसमा घटाउने बढाउने। हामीले चाहिँ के गर्न खोजिया भने यो बेस रेटको सन्दर्भमा अन्यत्र पनि प्र्याक्टिस छ। जस्तो इन्डियामै MCLR भन्छ होइन, अरू मुलुकहरूमा छ, लाइबरको व्यवस्था छ। त्यसको प्रावधानहरू हेरेर, त्यसको कम्पोनेन्टहरू हेरेर हाम्रो पनि बेस रेट चाहिँ इन्टरनेसनल प्र्याक्टिस अनुसार बनाउन खोजिया मात्रै हो। यसमा अलिकति एडहक बेसिसमा त्यो आधार दर तय भएको छ पहिले, त्यो नभइकन हामीले बेस्ट प्र्याक्टिस फलो गर्न खोजिया। हस् त गर्नु सर, समय र सम्वादका लागि धेरै धेरै सबै धन्यवाद। दर्शक महानुभावहरू र नेपाल टेलिभिजनलाई धन्यवाद। हस् त नेपाल राष्ट्र बैङ्कका गभर्नर श्री महाप्रसाद अधिकारीज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैङ्किङ सेरोफेरको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैङ्किङ सेरोफेर युनिटलाई बिदा दिनुहोस्। नमस्ते। बैङ्किङ सेरोफेरोका साथमा नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क, पाइनियर ब्याङ्क विथ कम्प्लिट ब्याङ्किङ सोलुसन। तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा NLG को इच्छा। NLG इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। लाइफ नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com